पारा यस्तो यस्तो गोठलाई होइन यस्तो तिरपालहरू भेटाएर बनाएर अनि हामी सुतेको त्यो धुवा पनि उठ्दैछ, हामीले आगो पनि बालेछौँ। अनि अहिले चाहिँ मर्निङ टाइम हो, अहिले बिहानको 5 बजेको छ। 5 बजीको यो तपाईँहरूले भ्यू हेर्न सक्नुहुन्छ। गुड मर्निङ फ्रम दुधकुण्डको नजिकबाट होइन। अनि पुरै सेतै पानी बगिरहेछ दुध जस्तै। अनि भोलिपल्ट बिहानै हामी 5 बजी उठेर 5:30 त हामीले यो डाँडा तलदेखि माथि डाँडा आएर घाम लागेको ठाउँसम्म आइसकेको थियो। र केही माथि आए पछाडि चाहिँ हामीले एउटा अब सानो पोखरी एउटा भेट्टायौँ, तर त्यो दुधकुण्ड चाहिँ होइन रहेछ। हामीले त्यो ठाउँमा पनि अब राम्रो भ्यू थियो, हामीले त्यहाँ पनि एकछिन फोटोहरू खिच्यौँ, राम्रै थियो ठाउँ। र माथि उक्लने बित्तिकै चाहिँ नेटवर्क टिप्दो रहेछ, तर कहाँले टिप्यो हामीलाई थाहा भएन। जस्ट मेसेज आयो कि हामीसँग जो दाइहरू छुट्टिनु भएको थियो उहाँहरू चाहिँ हामी गोठमा छौँ, तिमीहरू कहाँ छौ भनेर मेसेज गर्नुभएको रहेछ। त्यसपछि हामी के गर्ने भनेर हामी निर्णय गर्न थाल्यौँ। जुन बेसी जाने मस्त खानी बस्ने खाली बस्ने उठ्थ्यो यति दुधकुण्ड हामीले तिनतिर खोज्यौँ, यो भेगमा यो भेगमा खोज्यौँ, लास्टमा यो डाँडा चढ्दाखेरि यहाँ रहेछ होइन। एकदम एक्साइटेड भएको छ। हामी चाहिँ जुन साइडतिर लागेका थियौँ यो साइडतिर चाहिँ दुधकुण्ड नपर्ने रहेछ। खासमा हामी दुधकुण्ड भनेर हामी 3-4 पोखरी हामीले भ्यायौँ, खासमा यो चाहिँ दुधकुण्ड होइन रहेछ, यो अन्य ग्लासियर लेकहरू रहेछन्। र त्यसरी फर्के पछाडिको चाहिँ दुधकुण्ड हामीले भेट्टायौँ, यो चाहिँ खासमा दुधकुण्ड होइन, यो अन्य कुनै पोखरीहरू हो। नाम पनि थाहा छैन हाम्रो यो पोखरीको, तर हामी घुमेर पनि आयौँ, रमाइलो थियो ठाउँ। दुधकुण्ड घुम्दै आउने क्रममा दुइटा लेक भ्याइसक्यो हामीले, हामी दुइटैमै कन्फ्युज भइरहेको छौँ कुन चाहिँ दुधकुण्ड हो भनेर। हामी खोजेर अब चाहिँ ए यतिले पुग्छ होला मलाई चाहिँ। Here are another glacier lake. Can't help it, guys. Look. I'm saying, Abba. Okay. So? You can help me still? Woo! Do you know what you want? One thing for you. Tinta kunda bhai di saki amle, na? Kun kun kunda chi, Abba. What are you asking for? Sudhu for sa? Manchala, na? चलो के हुन्छ यो गोठ चाहिँ हिजो हामीले सुतेको गोठ हो होइन, बनाएर सुतेको गोठ हो। एकदम मिस गर्छौँ हामी यो गोठलाई, किनकि यसले हामीले एक दिनभरिलाई एकदम राहत दिएको थियो। एकदम न्यानो दाउरा पनि रहेछ कसको हो, हामीले त बाल दियो ताप नलागोस् के गर्यो होला है खोइ बिस्नु मलाई यस्तो लाग्यो यार। लास्टै भिडको बाटो रहेछ, फर्किँदा चाहिँ हामी अर्को बाटो फर्केको है। एन्ड
यो अब हामी लगभग 10 बजी यहाँबाट हिँड्ने भनेको छ, तर हामी 9 बजी नै हिँडिसक्यो, 1 घन्टा हामी छिटो हिँड्यौँ। त्यही भएर हामी टाइममै पुग्छौँ। र आजको हाम्रो टार्गेट भनेको चाहिँ फर्किने दिन हो हाम्रो आज। सो जुन बेसी पुग्छौँ हामी फर्स्टमा, त्योभन्दा बिचमा हामी माम खानलाई कुनै ठाउँ पनि छैन। त्यही भएको कारणले हामी फर्स्टमा जुन बेसी त्यो पछाडि माम खान्छौँ, त्यो पछाडि टाइम क्यालकुलेट गरेर यदि भ्यान रहेछ भने बाइक भएको ठाउँसम्म पुगेर सिधै जिरी हाम्रो प्रान्त हुनेछ है। ठिक छ, भ्यू हेर्नुहोस् टाइम दामी छ। कुन हिजो हामी झरेको कहाँ हो? फोटो सुट हान्ने कि जुन बाटो हामी झुक्किएर गएका थियौँ त्यो बाटोभन्दा चाहिँ यो अलिमाथि आए पछाडि फेरि दुधकुण्ड भनेर एउटा एरो देख्यौँ हामीले। यो देखिरहेको ठाउँ चाहिँ ससुराबे नै हो, र पारिपारी जुन देखिएको बाटो छ त्यो आएको भए चाहिँ हामी नझुक्किने रहेछौँ, र हामी झुक्किने बाटो आएका रहेछौँ। र पुनः हामी ससुराबेनीमा चिया चौचो खाएर हामी दुधकुण्डको लागि फेरि हिँड्यौँ। र अब चाहिँ तपाईँहरूले दुधकुण्डको रियल भ्यू तपाईँहरूले देख्न पाउनुहुनेछ। यति जानु होला, यो हामी हिजोको दिन हराएको थियौँ। दुधकुण्ड भनेको दुधकुण्ड जस्तै अर्को दुईवटा पोखरी, हामीले 3 पोखरी खायौँ, र फाइनली वेयर इन दुधकुण्ड इन सोलुखुम्बुको होइन। अब चाहिँ म तपाईँहरूलाई दुधकुण्डको रियल भ्यू देखाउँथेँ, तर उस्तो लागेको छ है। यो एकदमै धेरै मिहिनेत पछाडि दुधकुण्ड पुरै ग्लासियर ग्लासियर स्नो नै स्नो होइन। फाइनली हामी चाहिँ दुधकुण्ड भन्ने आइपुगेको छ होइन। 3 घन्टाको लगातार हिँडाइ पछाडि हामीले पाएको यो आनन्द हामी यो शब्दमा पनि केही बयान गर्न सक्दैनौँ।
एकदम रमाइलो लागिरहेको थियो हामीलाई दुधकुण्ड पुग्ने बित्तिकै। त्यस पछाडि हामी रुन थाल्यौँ, फोटोहरू खिच्न थाल्यौँ। त्यो पछाडि हामी त्यहाँ सेती देवीको मन्दिर पनि थियो, त्यहाँनिर हामीले दर्शन पनि गऱ्यौँ। जुन पीडा दुःख हामीले अगाडिको दिनहरूमा पाइरहेको थियौँ यही ट्रेकको, ती दुःख सबै हामीले एकैचोटि यो मनोरम दृश्य देखे पछाडि चाहिँ सबै भुल्यौँ हामीले। यो सुन्दरता नै यस्तो थियो कि हामीले त्यो पाएको दुःखहरू चाहिँ एकैछिनमा भुलाइदिने खालको थियो। र सम्पूर्णमा के आग्रह गर्न चाहन्छु भने यो सोलुखुम्बुको दुधकुण्ड चाहिँ एकदम रमणीय ठाउँ छ, तपाईँहरू पनि एकचोटि अवश्य भिजिट गर्नुहोला होइन। एकदम रमणीय ठाउँ छ यो चाहिँ, त्यही हो। एकदम खुसी छौँ, एकदम ह्याप्पी पनि छौँ हामी सबजनालाई। यति धेरै इनर्जी आएको थियो कि यो ठाउँमा पुगे पछाडि, त्यही हो। इन्जोय गर्नुहोस् भ्यू। दुधकुण्डमा 45 मिनट हामीले बिताए पछाडि हामी फर्क्यौँ र मोबाइलको चार्जहरू पनि सकिन लागेकोले हामीले भिडियो कन्टिन्यू गरेनौँ। त्यस पछाडि हामी 6 बजी ससुराबेनीमा आइपुगेका थियौँ र त्यस पछाडि हामी 6 बजी त्यहाँबाट मुभ गऱ्यौँ। र हामी चाहिँ त्यो दिन चाहिँ हाम्रो 5औँ रात थियो, 5औँ रात चाहिँ हामी हिँड्न रेडी भयौँ। 5औँ रात चाहिँ हामी रातभरि हिँड्यौँ र बिहानको 5 बजे हामी ससुराबेनीबाट 5 बजे जुनबेसी भन्ठामा आइपुगेका थियौँ। र 3 घन्टा सुते पछाडि, 3 घन्टा सुते पछाडि हामी 8 बजी बिहान उठेर फेरि हाम्रो यात्रा कन्टिन्यू गऱ्यौँ। र 6औँ रात हामीले किन्जा बजारमा हाम्रो सुमन दाईको घरमा हामीले 6औँ रात बितायौँ। त्यस पछाडि हामी जिरी आइपुग्यौँ र जिरीमा आइपुगे पछाडिको भ्यू यो। जिरीमा हाम्रो 7औँ दिन थियो र जिरीको यो 7औँ भ्यूसँगै, जिरीको रमणीय यात्रासँगै हामी चरिकोट फर्क्यौँ र हाम्रो यात्रा समाप्त भयो। हिजो बसेको जिरी नै